नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल उद्योग व्यापार महासंघको कार्यक्रममा बोल्दै उहाँले तत्कालीन नेकपा सरकारमा प्रधानमन्त्री हुँदा ओलीले भ्रष्टाचार गर्दिन र गर्न मिल्दैन भन्ने साइनबोर्ड राखेर भ्रष्टाचार मात्रै गरेको आरोप लगाउनु भयो। भ्रष्टाचार बढ्नुमा एक कुनै व्यक्तिको मात्रै दोष हो वा अहिलेको शासन प्रणालीमा कतै खोट छ भन्ने बारेमा विचार गर्न आवश्यक रहेको उहाँको तर्क थियो। भ्रष्टाचारीलाई कारवाही गरी भ्रष्टाचार गर्नेलाई स्थान नदिने शासन प्रणालीको विकास हुन जरुरी रहेको दाहालको भनाइ रहेको छ। कारणले नेपालमा कुशासन र भ्रष्टाचार जति भने पनि बढेको बढेकै छ। म कहिउँ प्रधानमन्त्रीहरूले भन्ने गरेको हामीले सुनेका छौँ, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने साइनबोर्ड टाङ्ने अनि त्यो साइनबोर्डभित्र भ्रष्टाचार बाहेक अरू केही गर्दै नगर्ने के कारणले भयो यस्तो भइराखेको छ? यो व्यक्तिको मात्रै दोष हो कि यो प्रणालीमा कहीँ खोट छ भन्ने कुरा आजको हामी सबैले विचार गर्नुपर्ने विषय हो। अध्यक्ष दाहालले राजनीतिक दल र उद्योगीहरूमा सामाजिक न्याय र सामाजिक आर्थिक विकासको नयाँ गति प्रदान गर्ने जिम्मेवारी रहेको बताउनु भयो। देशको राजनीतिमा समस्या रहेको उल्लेख गर्दै उहाँले राजनीतिलाई सही बाटोमा ल्याएर देश विकासमा लाग्नुपर्ने तर्क समेत गर्नुभयो।